दर्शकहरू नमस्कार। सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। संविधान जारी भइसके पछाडि जसरी राजनीतिक दलहरू बीच जुन खालको एउटा तरलता देखिएको छ, राजनीतिक संक्रमण अहिले पनि कायम रहेको छ। जसरी राजनीतिक दलहरू संविधान कार्यान्वयन गर्नुपर्ने ठाउँमा एकजुट हुनुपर्ने अवस्थामा अहिले यताउता दौडिरहेका छन् र बेमेलको अवस्था अहिलेसम्म पनि कायम नै रहेको छ। केही राजनीतिक दलहरू संसदमा जुन आफ्नो संघर्ष गरिरहेका छन्, आफ्ना मुद्दाहरू संविधानमा कार्यान्वयन गराउनका लागि, र त्यस सँगसँगै सरकारले संविधान संशोधन ल्याइसके पछाडि राजनीतिक दलहरू जुन खालको दूरी अहिले बढिरहेको छ, त्यो दूरीले गर्दाखेरि संविधान कार्यान्वयन गर्नुपर्ने अवस्थामा जटिलता थपिँदै गइरहेको छ। केपी ओली नेतृत्वको सरकारमा रहेको एउटा पार्टी फोरम लोकतान्त्रिक, उसले केपी ओलीलाई छाडेर प्रचण्ड नेतृत्वको सरकारलाई जुन भोट दिएर सरकारमा ल्याउनको लागि मद्दत गर्यो र अहिले भने ऊ यता न उता भएको छ। न मधेसी मोर्चामा रहेको छ, न सरकारमा नै ऊ अटाउन सकेको छ। खासमा अहिले पछिल्लो राजनीतिक अवस्थालाई फोरम लोकतान्त्रिकले कसरी हेरिरहेको छ, हामी यतिखेर उहाँसँग अहिले पछिल्लो अवस्था बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ फोरम लोकतान्त्रिकका उपाध्यक्ष रामजनम चौधरी। स्वागत छ यहाँलाई। धन्यवाद। अब केपी ओली सरकारलाई तपाईहरूले जुन छाडेर सरकारबाट हटिसके पछाडि प्रचण्ड नेतृत्वको सरकारमा तपाईँहरूले भोट दिएर अहिले सरकार परिवर्तन भएको अवस्था छ र तपाईँहरू सरकारमा पनि हुनुहुन्न, मधेसी मोर्चाको जुन आन्दोलनमा पनि तपाईँहरू हुनुहुन्न। अहिले तपाईँहरूले गर्न चाहिँ के खोजिरहनु भएको छ? पछिल्लो राजनीतिक जुन घटनाक्रमलाई यहाँले कसरी लिनु भएको छ? अब हामी सरकारलाई भोट दिएका छौँ र सत्ता पक्षमा छौँ अहिले, र अहिले हामीले मन्त्रीमण्डलमा गएका छैनौँ। र अहिलेको परिस्थिति हेर्दाखेरि के छ भने मुख्य विषयवस्तु भनेको संविधानको कार्यान्वयनको कुरा हो। र संविधान कार्यान्वयनको लागि विशेष गरेर जबसम्म सीमाङ्कनको बारेमा टुङ्गो लाग्दैन तबसम्म फुल फेजमा संविधान कार्यान्वयन हुँदैन। त्यसलाई गर्दाखेरि संविधान कार्यान्वयन हुनुपर्छ र त्यसमा रहेका केही धाराहरू चेन्ज गर्नुपर्छ भन्ने कुराको बारेमा सुरुदेखि नै हाम्रो अडान हो। त्यसलाई गर्दाखेरि हामीहरू त्यो बेलादेखि नै जतिखेर संविधान बन्दै थियो त्यो बेला हामीले अन्तिम घडीसम्म हामीले तीन दललाई साथ दियौँ। तर जब हाम्रो मुद्दाको जब एड्रेस गर्ने जब छाँटगाँट हामी देखेनौँ, त्यसपछि हामी संविधानमा सिग्नेचर गरेनौँ, हस्ताक्षर गरेनौँ। र अहिले आएर हामी के भन्ला छौँ भने कि जुन मुद्दा हामीले उठाएका छौँ त्यो मुद्दालाई तपाईँहरूले नेपाली कांग्रेस, माओवादी लगायतका साथीहरू हाम्रो मुद्दालाई एड्रेस गर्नुपर्छ। एड्रेस गर्यो भने हामीले साथ दिन्छौँ भन्ने कुराको बारेमा भनेका छौँ। र साथसाथै के छ भने अहिलेको परिस्थिति के छ भने 2/3 बहुमत पुर्याउनु पर्ने छ। अब 2/3 बहुमत पुर्याउनको लागि सबैलाई समेटेर जान सकेन भने 2/3 बहुमत त पुग्दैन। त्यसलाई गर्दा नेपाली कांग्रेस र माओवादी मधेसी मोर्चामा त 2/3 मेजोरिटी त पुग्दैन। 2/3 मेजोरिटी पुर्याउनको लागि फोरम लोकतान्त्रिक, राप्रपा लगायतका र यहाँसम्म कि यदि हामी नेकपा एमालेलाई साथ दिन सक्यो भने राम्रो हुन्छ भन्ने कुराको बारेमा हाम्रो दलिल हो अहिलेसम्म। अब भनेपछि अहिले तपाईँहरूले जसरी प्रचण्ड नेतृत्वको सरकारलाई सघाउनु भयो नि, हजुर, यस हिसाबमा अहिले जुन संविधान संशोधनको कुरा आएको छ, तपाईँहरूको माग चाहिँ त्यहाँबाट पुरा हुने छाँटकाँट देखेरै यो सरकारलाई सहयोग गर्नु भएको हो कि यसबाट पनि केही हात लाग्ने जस्तो लागिरहेको छैन? अब हालका प्रधानमन्त्री पटचनजीले त्यो बेला पनि हामीले भन्नुभएको थियो कि म थारूको मुद्दा, मधेसीको मुद्दा, आदिवासी जनजाति, दलित मुस्लिमको मुद्दालाई म एड्रेस गर्छु, त्यसलाई गर्दा मलाई साथ दिनुहोस् भन्ने कुराको बारेमा उहाँले भन्नुभयो। त्यस आधारमा हामीले उहाँलाई भोट दिएका हौँ। र साथसाथै हामी सरकारमा जाँदैनौँ भन्ने कुराको बारेमा त्यो बेला पनि भनेका थियौँ र अहिले पनि त्यो कुरा हामी भनेका छौँ। त्यसलाई गर्दा के छ, मुख्य कुरा भनेको मुद्दाको कुरा हो। र मुद्दालाई जसरी उहाँहरूले फेरि संविधान संशोधनको जुन प्रस्ताव जुन उहाँले प्रस्तुत गर्नु भएको छ, दर्ता गराउनु भएको छ, त्यसमा हाम्रो असहमति छ। यसमा नै असहमति छ कि कैलाली, कञ्चनपुर र झापा मोरङ सुनसरी जुन पहिलो संविधान सभादेखि नै विवादित जुन जिल्ला छ, यसलाई अब अहिलेसम्म यदि हामीले एड्रेस गर्न सकेनौँ भने त्यो मुद्दा जिउको तिउँ रहन्छ। त्यसलाई गर्दाखेरि यसलाई एड्रेस गर्नुपर्छ। र अहिले उहाँले 5 नम्बर प्रदेशलाई उहाँले केही जिल्लाहरू उहाँले हटाएर संविधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको छ। र हामीले के भनेका छौँ भने 7 नम्बरसँग
जोडिएको र 5 नम्बरसँग जोडिएको कैलाली कञ्चनपुरलाई जो उहाँका थारूहरू समुदायहरू छन् उहाँहरू हामी 7 नम्बर प्रदेशमा हामी बस्न चाहँदा हामी 5 नम्बर प्रदेशमा आउन चाहन्छौँ। त्यसलाई गर्दाखेरि कैलाली कञ्चनपुर जिल्लालाई 5 नम्बर प्रदेशमा जोडियोस् भन्ने कुराको बारेमा माग हो। त्यसलाई गर्दा हिजो पनि राष्ट्रपतिजी कहाँ त्यो कुरा हामीले आफ्नो कुराहरू राख्यौँ। 5 वटा राजनीतिक दललाई सामान्य राष्ट्रपतिजीले बोलाउनु भएको थियो, त्यहाँ पनि हामीले स्पष्ट रूपमा हामीले आफ्नो कुरा राख्यौँ। अब भनेपछि त जुन सीमाङ्कनको कुरा छ, अहिले जुन समुदायगत रूपमा बसोबास गरेका जुन जात त्यहाँ पहिचानको आधारमा जुन जातिहरू अवस्था रहेको छ, त्यसो हेर्ने हो भने त अहिलेको सीमाङ्कन त त्यति मेल खाएन नि। उसले त यसलाई परिवर्तन गर्दै अगाडि बढ्नुपर्ने खालको देखियो। हो, हाम्रो सुरुदेखि नै एरान छ। हाम्रो पार्टीको अस्ति पनि डिसिजन भयो र पार्टीको कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठकले एउटा निर्णय के गर्यो भने कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेश जुन अहिले संशोधन प्रस्ताव प्रस्तुत भएको छ त्यसलाई सम्मान गर्दै त्यसलाई परिमार्जित गर्नुपर्छ। परिमार्जित गरेर कैलाली कञ्चनपुर 5 नम्बर प्रदेशमा राख्नुपर्छ भन्ने कुराको बारेमा हामीले स्पष्ट रूपमा हाम्रो पार्टीले निर्णय गरिसकेको हुनाले हामी त्यसमा अहिले पनि अडान हाम्रो त्यही छ। अब तपाईँ त्यसो भन्दै हुनुहुन्छ 5 नम्बर प्रदेश र 4 नम्बर प्रदेशको जुन विवाद छ अहिले, त्यहाँ त फेरि अर्कै खालको जुन समझदारी पनि बनेको छ। यस हिसाबमा हेर्ने हो भने त सरकारले ल्याएको जुन प्रस्ताव छ, यो प्रस्तावलाई लिएर अहिले जुन सडक र सदनमा जुन खालको अवरोध देखिएको छ, यसमा चाहिँ फोरम लोकतान्त्रिकको स्पष्ट धारणा चाहिँ के हो? फोरम लोकतान्त्रिकले के हुनुपर्छ भन्ने उसको अडान रहेको छ। होइन, अब के छ भने हामीले के भनेका छौँ भने मुख्य कुरा सीमाङ्कनको कुरा हो। सीमाङ्कन अब 5 नम्बर प्रदेशलाई मात्रै होइन कि तपाईहरूले हिजो पनि हामीले भन्यौँ कि अब शीर्ष राजनीतिक दलका नेताहरूलाई भन्यौँ, प्रधानमन्त्री राष्ट्रपतिजीलाई, प्रतिपक्षका दलका नेतालाई, अब सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेसका सभापतिजीलाई र अब अहिले चौथो पार्टीको रूपमा जुन आउनु भएको छ राप्रपा, उहाँका अब राष्ट्रिय अध्यक्षजी पनि आउनु भएको थियो, कमल थापाजी लगायतका साथीहरू। हामीले उहाँले पनि भन्यौँ कि अब 5 नम्बर प्रदेशलाई मात्रै होइन कि 7 नम्बरबाट 2टा जिल्लालाई 5 नम्बरमा राखौँ र 2 नम्बर प्रदेशमा झापा मोरङ सुनसरीलाई 2 नम्बर प्रदेशमा गाभौँ। यदि त्यो हुन सकेन भने हामीले के भनेका थियौँ, 16 बुँदे सहमति गर्दाखेरि हामीले 8 प्रदेशको परिकल्पना गरेका थियौँ र 8 प्रदेशमा हामीले एउटा विकल्प के दिएका छौँ भने झापा मोरङ सुनसरी 2 नम्बर प्रदेशमा हामी राखौँ। यदि त्यो हुन सकेन भने झापा मोरङ सुनसरी सिराहा सप्तरी उदयपुरको एउटा प्रदेश बनाऊ। त्यसमा पनि लगभग 35 लाखको जनसङ्ख्या हुन्छ। त्यसलाई गर्दा के छ भने अहिले पनि 20 लाखको जनसङ्ख्या भएको एउटा प्रदेश छ भने हामीले 35 लाखको जनसङ्ख्या भएको पनि बनाउन सक्छौँ। त्यसलाई गर्दाखेरि त्यसमा पनि विचार गर्नुहोस्। र यसलाई गर्दा के हुन्छ भने थारूको पनि मुद्दा एड्रेस हुन्छ, मधेसीको पनि मुद्दा एड्रेस हुन्छ, आदिवासी जनजातिको पनि मुद्दा एड्रेस हुन्छ। त्यसलाई गर्दा के छ भने समग्र रूपमा हामीले प्याकेजमै सहमति गरौँ भन्ने कुराको बारेमा हिजो पनि हामी भन्यौँ 5 दलका नेताहरूलाई र अहिले पनि हाम्रो त्यही आडान छ। भनेपछि अब अहिले देखिएको विषय तपाईँले भन्नु खोज्नु भएको 2 नम्बर प्रदेशमा पनि अरू जिल्लाहरूलाई त्यहाँ समावेश गर्नुपर्ने जुन तपाईँको तर्क छ 2, 4, 5 र त्यसै गरी 7 नम्बरको कुरा नि यहाँ लिएर भयो भन्दाखेरि हामीले त समग्र यो अहिलेको जुन 7 वटा प्रदेशमा त 3-4 वटा प्रदेशलाई त अझै पनि मिलाउनु पर्ने पो खाँचो देखियो। त यसले गर्दाखेरि संविधान कार्यान्वयन गर्नुपर्छ लाग्ने कि यो सीमा चाहिँ मिलाएर चाहिँ प्रदेश निर्माणको काम चाहिँ अगाडि बढाउने होइन। अब संविधान जबसम्म मानिसहरूको फिलिङ यो हुनु पर्यो कि मेरो संविधान हो, अपनत्व फिलिङ हुनु पर्यो। अपनत्व फिलिङ हुनको लागि मधेसी, थारू, आदिवासी जनजाति हरूलाई हामीले एड्रेस नगरिकन हामीले संविधान कार्यान्वयन हुँदैन। त्यसलाई गर्दा के छ भने यो संविधान मेरो हो भन्ने कुराको बारेमा भावना त जगाउनु पर्यो नि जनतामा। र त्यसलाई गर्दा यो नेपालको चौथो जनसङ्ख्या रहेको थारू समुदाय को बारेमा अब पश्चिमतिर कैलाली कञ्चनपुर सबभन्दा ठुलो जनसङ्ख्या भएको थारूलाई उतातिर 7 नम्बर प्रदेशमा मिलाइदिए। फेरि पूर्वतिर तपाईँको सुनसरी मोरङ झापामा रहेका थारूहरूलाई तपाईँको 1 नम्बर प्रदेशमा मिलाइदिए। भनेपछि समुदाय एटेक भनेको थारू समुदायमाथि एटेक भएको छ। त्यसलाई गर्दाखेरि हाम्रो भनाइ के हो भने कि हिजो पनि हामीले सबै शीर्ष नेताहरूलाई भन्यौँ कि थारूहरूसँग तपाईँहरूको के दुश्मनी छ? मधेसीलाई तपाईँले 2 नम्बर प्रदेश बनाउनु भयो तर थारूहरूलाई एड्रेस गर्न सक्नु भएन। त्यसलाई गर्दाखेरि थारूलाई पनि एड्रेस गर्नुहोस्। थारू समुदायले एड्रेस गर्दाखेरि झापा मोरङ सुनसरीलाई तपाईँको 2 नम्बर प्रदेशमा राख्नुहोस् वा हामीले दिएको विकल्प जुन 6 वटा जिल्ला मिलाएर एउटा प्रदेश बनाउनुहोस्, त्यो एउटा विकल्प हो। हामीले अप्सन पनि दिएका छौँ। र साथसाथै तपाईँको अब कैलाली कञ्चनपुरका थारूहरू हामी 5 नम्बर प्रदेशमा किन जोडिन चाहन्छन् भने नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया जो थारूहरूको पनि बहुल्यता छ त्यसमा पनि हामी त्यसमा मिस्न चाहन्छौँ। त्यसलाई गर्दाखेरि हाम्रो यो माग हो, यसलाई पनि एड्रेस गर्नुहोस् भन्ने कुराको बारेमा स्ट्रङली हामी हिजो राष्ट्रपतिजीको आफ्नो कुरा राख्यौँ। अब भनेपछि त अहिले तपाईँहरूले उठाएको माग र मधेसी मोर्चाले उठाएको मागलाई हेर्ने हो भने त ठ्याक्कै त्यहाँ चाहिँ यो चाहिँ
दुईतर्फ फर्केर हेर्नुपर्ने जस्तो देखियो। 2 नम्बरमा तपाईँले मिसाउनु पर्ने भन्ने प्रदेश र अहिले 5 नम्बरको जुन सीमा कोरिएको छ, यस्ता हेर्ने भने तपाईँहरूले उठाएको माग त त्यहाँ बेमेल देखियो। मधेसी मोर्चासँगको जुन माग छ उनीहरूसँग तपाईँको जुन सहमत हुने सम्भावना देखिँदैन फेरि? होइन, मधेसी मोर्चासँग हामी जतिखेर मधेसी मोर्चामा थियौँ र हामीले एउटा नम्स तयार गऱ्यौँ। नम्स के तयार गऱ्यौँ भने कि मधेस तराईमा 2टा प्रदेश हुनुपर्छ, पश्चिमतिर थरवट प्रदेश अनि पूर्वतिर मधेस प्रदेश हुनुपर्छ भन्ने कुराको बारेमा त्यो हामीले सुरुदेखि नै कुरा उठाउँदै आएको छ। फोरम लोकतान्त्रिकले आफ्नो कुरा राख्दै आएको थियो र त्यसलाई मधेसी मोर्चाले त्यो बेला मानेको पनि थियो। र अहिले आएर के भयो भने कि खालि अब कैलाली कञ्चनपुरलाई उतातिर छोडिदिने, झापामुरङ सुनसरी उतातिर छोडिदिने भनेपछि मधेसीको मात्रै तपाईँको कुरा एड्रेस हुने भयो भने थारू पनि सँगसँगै आन्दोलनमा थियो। हजारौं थारू तपाईँको आन्दोलनमा थिए। अहिले पनि अब तपाईँको अब स्वरूपहरू चेन्ज भएको छ, आन्दोलनका स्वरूपहरू चेन्ज भएको छ, तर थारूहरू पनि अहिले पनि आन्दोलनमा छन्। त्यसले गर्दा के छ भने थारूहरूको मुद्दाले यदि तपाईँहरू सम्बोधन गर्नु भएन भने यो कुरा त अब गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले उठाएका मुद्दालाई पनि तपाईँहरूले साथ दिनुहोस्। यसमा हामीले तपाईँहरूको उठाएका मुद्दालाई हामीले साथ दिइरहेछौँ र हामीले उठाएका मुद्दाहरू तपाईँहरू पनि साथ दिनुहोस् भन्ने कुराको बारेमा अस्ति पनि हामीले मधेसी मोर्चाका नेता मोहन ठाकुरजीलाई भनेका थियौँ। अस्ति पनि हाम्रो भेटघाट भर्खरै भएको थियो। तर त्यो मतहरू मिलाउनको लागि जसरी तपाईँहरू 16 बुद्धीभन्दा अगाडि एउटा मोर्चामा आबद्ध हुनुहुन्थ्यो, मधेसी मोर्चामा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन? 8वटाको जुन मोर्चा बनेको थियो त्यसमा 16 बुद्धि गरे पछाडि तपाईँहरूलाई त्यहाँबाट निकालियो अथवा तपाईँहरू निक्लिनुभयो, त्यो निकालिएको कुरा आइरहेको छ। तपाईँहरू मिलेर जानुपर्ने ठाउँमा झन् यसरी पछाडि फर्केर बढ्दाखेरि त झन् अलिकति असिलो हुँदैन? होइन, अब के छ भने हाम्रो जुन सुरुदेखिको आडान छ, सुरुदेखिको जुन हाम्रो बटम लाइन छ, त्यो बटम लाइन हाम्रो कायम छ। तर मधेसी मोर्चाले आफ्नो बटम लाइन छोड्यो। किन छोड्यो भने झापामुरङ सुनसरी उहाँहरूले छोडिदिनु भयो, कैलाली कञ्चनपुरलाई छोडिदिनु भयो भनेपछि मधेसी मोर्चाले त आफ्नो मुद्दा त छोड्यो नि त। तर हामीले आफ्नो मुद्दा छोडेका छैनौँ। हामीले के यस मानेमा छोडेका छैनौँ कि अहिले पनि मैले अघि नै भने कि झापामुरङ सुनसरी र कैलाली कञ्चनपुरको बारेमा जबसम्म एड्रेस हुँदैन तबसम्म जनताको माग पुरा हुँदैन। त्यसलाई गर्दाखेरि राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट जुन थियो त्यसलाई हामीले आधार मानेर आफ्नो राजनीति सुरु गरेका छौँ र त्यसलाई बटम लाइन मानेर मधेसी मोर्चाले त्यो बेला पनि गरेको थियो। तर के लागेको छ भने फोरम लोकतान्त्रिकलाई चाहिँ पटक पटक सरकार परिवर्तन हुँदाखेरि उसलाई चाहिँ सरकारमा जाने हतारो हुन्छ। त्यस कारणले गर्दाखेरि केपी सरकार ढल्ने देखिसके पछाडि उसले माओवादी केन्द्रलाई भोट हाल्यो र त्यस पछाडि पनि सरकारको एउटा आश देखाएर अहिलेसम्म चाहिँ नयता सरकारमा जान हामी सरकारमा जाँदैन भन्ने कुराको बारेमा प्रष्ट रूपमा हामी सुरुमा भनेका थियौँ र हाम्रा साथीहरू जुन थिए उहाँहरू सरकारमा जानुपर्छ भन्ने कुराको बारेमा धेरै ठुलो दबाव थियो र त्यस आधारमा पार्टी यदि तपाईँहरूले सरकारमा हामीले पठाउनु भएन भने पार्टी पनि फोर्छौँ भन्ने कुराको बारेमा केही साथीहरू भनेका थिए। तर हालको अवस्थामा हामीले के भनेका थियौँ भने कि अहिले सरकारमा जाने अवस्था छैन। अहिले हामीले मुद्दालाई एड्रेस गराउनको लागि हामीले प्रचण्डलाई आफ्नो मत दिएका छौँ। त्यसलाई गर्दाखेरि पहिलो कुरा के हो भने हाम्रो मुद्दालाई एड्रेस होस्, त्यसपछि सरकारमा जाने आउने त भइरहन्छ। त्यसलाई गर्दाखेरि त्यो कुरा साथीले सम्झाइसकेपछि अहिले हामीले ती साथीहरू अहिले पनि हाम्रो कुरामा उहाँहरू आउनु भएको छ। त्यसलाई गर्दाखेरि सरकारमा जान हतारो चाहिँ होइन त्यो होइन भनिरहँदाखेरि भन्नेले के पनि भनिरहेका छन् भने मधेसी मोर्चालाई जुन प्रचण्डसँग जुन सहकार्य हुँदाखेरि तपाईँहरूलाई सरकारमा ल्यायो भने तपाईँको हाम्रो समर्थन चाहिँ फिर्ता हुन्छ भन्ने धम्की मधेसी मोर्चाको थियो र त्यस सँगसँगै नेपाली कङ्ग्रेसले पनि तपाईँहरूलाई रुचाएको थिएन। यो त मान्नुहुन्छ नि तपाईँ? होइन, के थियो भने कि उहाँहरूको शङ्का के थियो भने कि अब उहाँहरू सिधै तपाईँको सरकारमा जान्छन् भन्ने कुराको बारेमा शङ्का थियो। शङ्का स्वाभाविक कुरा हो, शङ्का गर्नु स्वाभाविक कुरा। किनभने तर एउटा कुरा के हो भने मेरो पार्टीले के गर्छ भन्ने कुराको बारेमा मैले डिसिजन गर्न पाउनु पर्यो नि। अरू पार्टीले डिसिजन गर्ने कुरा होइन नि त, होइन? उहाँहरूले आफ्नो मधेसी मोर्चाले के गर्छ गर्दैन उहाँहरूको मोर्चाको कुरा हो। हाम्रो पार्टीले के गर्छ गर्दैन भन्ने कुराको बारेमा त हामीले निर्णय गर्न पाउनु पर्यो नि। त्यसलाई गर्दाखेरि त्यो कसैले अब आफ्नो निर्णय अरूमाथि लाद्ने कुरा भयो भने त राम्रो त भएन। तपाईँहरूको इच्छा चाहिँ सरकारमा जाने नै थियो होइन? उपप्रधानमन्त्री सहित होइन, बिल्कुलै थिएन। र त्यो बेला हामीले अब सरकारमा केही साथीहरू जानुपर्छ भन्ने कुराको बारेमा भन्नुभएको थियो र हामीले के भन्यो भने ठिक छ सरकारमा हामी पठाउँला तपाईँहरूलाई, तर के छ भने हाम्रो मुद्दालाई जुन कुरा छ त्यो एड्रेस होस्, त्यसपछि हामी सरकारमा पठाउँला भन्ने कुराको बारेमा हामीले त्यो भनेका थियौँ। अब यो अहिलेको पछिल्लो राजनीतिक घटनामा आउँ, जसरी सरकारले संविधान संशोधनको लागि जुन प्रस्ताव संसदमा लगेको छ र त्यो 24 गतेको लागि
भाका सरेको छ, टेबल गर्ने भनेर उद्घोष त गरेको छ, तर नेकपा एमाले अहिले राजधानी तताइरहेको छ। अहिले पनि आन्दोलनमा उहाँहरू लागिरहनु भएको छ, आमसभाको आयोजना उहाँहरूले गरिरहनु भएको छ। तपाईँले चाहिँ के देख्नुहुन्छ अहिले ल्याएको जुन संविधान संशोधन संविधान विरुद्ध छ, राष्ट्रहित विरुद्ध छ भनेर जसरी विपक्षीले आरोप लगाइरहेका छन्, तपाईँ त सत्तारूढ घटकै हो, सरकारमा नगए पनि तपाईँहरूले समर्थन गर्नुभएको छ। यो अहिले आएको प्रस्ताव चाहिँ फोरम लोकतान्त्रिकलाई कतिको मान्य छ, कतिको जायज छ, के छ तपाईँको धारणा बुझौँ? होइन, सरकारले ल्याएको माग ठिक हो, जुन प्रस्ताव प्रस्तुत गर्नु भएको छ ठिक छ, तर त्यो अधुरो छ, अपुरो छ। त्यो भनेको चाहिँ अझै त्यसमा थप्नुपर्ने कि परिमार्जन गर्नु? परिमार्जित गरेर के छ भने कैलाली कञ्चनपुरलाई मिसायो भने त्यो पुरा हुन्छ। भनेपछि अहिले सरकारले जसरी प्रस्ताव संसदमा पेश गरेको छ र त्यसलाई जुन प्रक्रियामा लानको लागि उसले खोजिरहेको छ, यो अहिलेकै अवस्थामा तपाईँहरूले भोट हाल्नुहुनुहोस्। अब के छ भने अहिले मैले अघि नै भने कि अपुरो छ यसलाई, यो जुन प्रस्ताव संशोधन प्रस्ताव प्रस्तुत गर्नु भएको छ उहाँहरू, त्यो अपुरो छ, अधुरो छ। त्यसले अपुरो अधुरोलाई पुरा गर्नको लागि यदि हामीले कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा मिलायौँ भने त्यो पुरा हुन्छ र त्यो सहजै पास हुन्छ र त्यो थर्ड मेजोरिटी पुग्छ भन्ने कुराको बारेमा हामीले हिजो पनि भन्यौँ। हामीले सबै राजनीतिक दलका नेताहरूले, जो शीर्ष नेताहरू हुनुहुन्छ राष्ट्रपतिजीकै अगाडि हामीले हिजो भन्यौँ। त्यसलाई गर्दाखेरि यसलाई परिमार्जित गरौँ, परिमार्जित गरेर कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा मिसाउँ। जुन प्रस्ताव तपाईँहरू दर्ता गर्नुभएको छ त्यो ठिक हो, तर त्यो अधुरो छ। त्यसलाई पुरा गर्नको लागि कैलाली कञ्चनपुरलाई मिसाउँ भन्ने कुराको बारेमा हिजो हामीले भन्यौँ र अब त्यसमा अब केही साथीहरू अलिकति असहमति जस्तै जस्तै शेरबहादुरजी असहमति जस्तै जनाउनु भयो। हिजोको कुरामा भन्छु, हिजो उहाँले अब जस्तै केपी ओलीजीले के भन्नुभयो भने 5 नम्बर प्रदेश तपाईँहरूले संशोधन प्रस्ताव त प्रस्तुत गर्नुभयो, तर त्यसमा कैलाली कञ्चनपुरलाई यदि मिलाएको भए राम्रो हुन्थ्यो भन्ने कुराको बारेमा उहाँले भने बित्तिकै शेरबहादुरजी के भन्नुभयो भने झापामुरुङ सुनसरीलाई तपाईँ 2 नम्बर प्रदेशमा मिलाउनुहोस् न, त्यसपछि म कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेश मिलाउँछु जस्ता उहाँले अभिव्यक्ति दिँदाखेरि यसबाट प्रश्न के देखिन्छ भने कि उहाँहरूको मानसिकता जुन थियो पहिले 64 सालमै त्यो मानसिकता अहिलेसम्म चेन्ज भएको छैन भन्ने कुराको बारेमा मैले महसुस गरेँ र हामीले दबाब स्वरूप अहिले पनि त्यो कुरा भनिरहेको छौँ। त्यसलाई गर्दाखेरि मधेसी मोर्चासँग पनि यस्तै कुरा जस्तै अस्ति मैले भने मान ठाकुरले स्पष्ट रूपमा हामीले भन्यौँ कि यो जुन संविधान संशोधन प्रस्ताव जो प्रस्तुत भएको छ त्यो अधुरो छ, अपुरो छ। त्यसलाई पूर्ण गर्नको लागि कैलाली कञ्चनपुर जिल्लालाई हामी त्यसमा गाभौँ। यसमा सहमति छ कि छैन भन्दाखेरि उहाँले हाम्रो सहमति छ भन्ने कुराको बारे भन्नुभयो र यसलाई कसरी जाने भन्दाखेरि उहाँले के भन्नुभयो, टेबल भइसकेपछि यसलाई हामीले संशोधन मार्फत हामीले आफ्नो कुरा। अब यहाँ त संविधान संशोधन भन्दा पनि संविधानको धारा नै खारेज गर्ने कुरा पनि आयो। महन्त ठाकुरले हिजो पनि भन्दै हुन्थे संविधानको 274 धारालाई त खारेज गर्नुपर्छ भन्ने खालको जुन उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि, यसले गर्दाखेरि त हामी संविधान बनाउँदै जाने, त्यसलाई चाहिँ फेरि चाहिँ आफू अनुकूल बनाउँदै लैजाने हो भने त संविधान जस्तो नहोला नि त फेरि। होइन, के छ भने हेर्नुहोस्, अन्तरिम संविधान हामी बनाउँदाखेरि सबै पक्षले बनाए, नेपाली कांग्रेस, एमाले, माओवादी, भर्खर माओवादी आएको थियो, सबै मिलेर बनाएको संविधानलाई हामीले 13-14 पटक हामीले संशोधन गर्यौँ र भर्खरै तपाईँको यो आएको संविधान एकपटक हामीले संशोधन गरिसक्यौँ भनेपछि संशोधन गर्ने यो त कुनै अब के भन्छन् कुनै हिन्दूहरूको तपाईँको अब यो कुनै अब रामायण त होइन के, त्यसमा कुनै क ख चेन्ज हुँदैन, या कुनै मुस्लिमहरूको तपाईँको कुरान त होइन, त्यसलाई गर्दाखेरि बाइबल त होइन। त्यसलाई गर्दा के छ भने संविधान हामीले बनाएका हौँ र त्यसमा देखेका कमी कमजोरीलाई हामी हटाउँदै जानुपर्छ भन्ने कुराको बारेमा हाम्रो भनाइ हो। त्यसलाई गर्दा के छ भने हिजो अब केपी ओलीजीले के भन्नुभयो भने कि तपाईँहरू फिर्ता 274 को बारेमा सवाल आइसकेपछि के हो भने 274 धारामा के छ भने कि यो प्रदेशको सहमति लिनुपर्छ भन्ने कुराको बारेमा। तर अहिले त संक्रमणकाल छ, अहिले तपाईँको प्रदेशको पनि चुनाव भएको छैन, स्थानीय तहको चुनाव भएको छैन भनेपछि त्यसलाई हामीले के छ भने त्यो धाराको केही उपधाराहरू जुन छ 4 नम्बर त्यसलाई हामीले यदि बदल्न सक्यो भने राम्रो हुन्छ। किनभने जतिखेर यो प्रदेशको चुनाव हुन्छ, प्रदेश चुनाव भइसकेपछि त्यसपछि त्यहाँका जनताले उठाएका मागलाई सम्बोधन गर्नको लागि यो संघीय संसदले गर्न सक्छ भन्ने कुराको बारेमा आयो भने त्यो गरौँला। तर त्यो पुरै धारालाई चेन्ज गर्न लागि होइन कि त्यो धाराभित्र रहेका जुन कमी कमजोरी छ त्यसलाई हामीले हटाउनुपर्छ भन्ने कुराको बारेमा हाम्रो पनि जिकिर हो। संविधानले व्याख्या गरे अनुरूप जुन त्यो सीमाङ्कनको कुरालाई प्रदेश सेवा निर्माण नभइसकेको अवस्थामा चलाउन पाइँदैन भनेर जुन व्याख्या गरेको छ नि, त्यो चाहिँ अहिले जसरी एमाले यो तर्क गरिरहेको छ
तपाईको यसमा चाहिँ विचार चाहिँ के छ? जसरी नेकपा एमाले सीमाको कुरा प्रदेशसभा आइसकेपछि मात्रै यो फेरबदल हुन सक्ने भनेर जसरी उसले तर्क गरिरहेको छ नि, यो चाहिँ ठिक हो कि बेठिक हो त उसले? होइन, के छ भने अहिलेको अवस्थामा हामीले संग्राम, मैले घिने भने संग्रामकाल अवस्था छ। स्थानीय चुनाव भएको छैन, तपाईँको प्रदेशको चुनाव भएको छैन, होइन? उसले चुनाव गरौँ अनि त्यसपछि प्रदेशसभा पनि हुन्छ, त्यसपछि छिनोफानो गरौँ, त्यतापट्टि नलागिकन अहिले अल्झाउने संविधान माग तपाईँको पुरा नभइकन चुनाव हुन सक्ने अवस्था मैले देख्दैन, होइन? र त्यो चाहिँ राजनीतिक दलको आफू अनुकूलको व्याख्या भयो भने मात्रै यो चाहिँ पुरा हुने भयो संविधान, अनि त्यसपछि चुनावको चरण पार गर्ने, त्यसपछि कार्यान्वयन गर्ने। आज म बिहान तपाईँको कान्तिपुर अब रेडियोबाट हेडलाइन्समा अब पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजीको मैले अब इन्टरभ्यू सुनेको थिएँ र उहाँले एउटा कुरा के भन्नुभयो भने के अदालतले ओके भनिसकेको छ, ल तपाईँहरूको आफ्नो संसदभित्रको क्षेत्राधिकारभित्र कुरा हो, तपाईँहरू यो काम गर्नुहोस्, तर संविधानसँग बाझिने कुराको बारेमा पुनर्लोकन हुन सक्छ भन्ने कुराको बारेमा सर्वोच्च अदालत निर्णय गरेको छ। त्यो भनेको चाहिँ सर्वोच्चले भनेको जुन एउटा फैसला छ, त्यो फैसलालाई चाहिँ सबैले चाहिँ स्वीकार गरेका छन्। नेकपा एमाले स्वीकार गरेको छ, मधेसी मोर्चाले पनि स्वीकार गरेको छ, कांग्रेस माओवादीले पनि स्वीकार गरेको छ। सबैले स्वीकार गर्ने यो जसरी एमाले के भनेको छ भने सर्वोच्चले दिएको जुन संसदको अहिलेको अवस्था छ, संसदमा चाहिँ लान पाइने तर संसदले त्यसलाई चलाउन नपाइने, र त्यो चलाइयो भने त फेरि अर्को आदेश आउन सक्छ भन्ने हिसाबले पनि म त्यही भन्दैछु। जस्तै उदाहरणको लागि अहिले चलाइयो, होइन? 5 नम्बर प्रदेशबाट तपाईँको 4-5वटा जिल्लालाई हामीले आउट गर्यौँ, 4 नम्बर प्रदेशमा मिलायौँ, होइन? त्यस आधारमा चुनाव भयो। चुनाव भइसकेपछि भोलिको दिनमा तपाईँको 4 नम्बर प्रदेशका जुन 4-5वटा जिल्ला छ उसले भन्छ कि होइन हामीले 5 नम्बर प्रदेशमा मिल्न पाउनु पर्यो भन्ने कुराको बारेमा आयो भने विवाद हुन्छ, होइन? त्यो कुराले कसरी सेटलमेन्ट गर्ने भन्ने कुराको बारेमा त्यो बेलाको कुरा हो। तर अहिलेको अवस्थामा के छ भने मैले घिने भने कि अब यदि सहमति हुन सकेन भने तपाईँको प्रदेशको चुनाव हुन सकेन उदाहरणको लागि, या स्थानीय चुनाव हुन सकेन, कुरा मिलेन भने चुनाव नहुन सक्छ, होइन? संसदको मात्रै या संघीय संसदको मात्रै चुनाव हुने भयो। चुनाव भइसकेपछि प्रतिनिधि सभा मात्रै गठन हुने भयो, राष्ट्रसभा गठन त हुन भएन। र एउटा प्रदेशबाट 8-8 जना जाने भनेपछि 8-7-56 जना जाने भयो। प्रदेशको चुनाव भएन भने त तपाईँको त राष्ट्रसभा गठन नहुने भयो। जब राष्ट्रसभा गठन पनि नहुने भयो, गाविसका पनि चुनाव नहुने भइसकेपछि राष्ट्रसभा त गठन नहुने भयो। राष्ट्रसभा गठन नभएपछि के हुन्छ भने त्यसपछि तपाईँको प्रतिनिधि सभाले मात्रै बजेट पास गर्यो, एउटा बजेटको मात्रै कुरा गर्नु, एउटा उदाहरणको रूपमा बजेट मात्रै तपाईँको पास भयो, अनि राष्ट्रसभा छैन भने त्यो अनि राष्ट्रसभाले पास गरेन भने त कसरी तपाईँको बजेट पास हुन्छ? त्यो पनि अवस्था आउँछ, कुनै पनि विधेयक पास हुँदैन। त्यसलाई गर्दा के छ भने भोलिको दिनमा जटिलतालाई हेर्दै अहिले नै हामीले एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ। राष्ट्रिय सहमति बनाउँदाखेरि सबैले आफ्नो आफ्नो हट छोड्नुपर्छ। त्यसलाई गर्दा के छ भने नेपाली कांग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा लगायत जति पनि उहाँहरू आफ्नो आडानमा हुनुहुन्छ, केही न केही अलिकति उहाँले मिलन बिन्दुलाई हामीले पहिल्याउनुपर्छ। मिलन बिन्दुलाई पुर्याउन सकेन भने नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले चाहिँ यो राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्ने र त्यो अनुरूपको जुन संविधान कार्यान्वयनको लागि चुनावको प्रक्रियामा अगाडि बढ्ने जुन एउटा आफ्नो सुझाव दिनुभएको थियो नि, त्यसरी बढ्न सकिने सम्भावना छ कि छैन त अहिले? अहिले तत्काल छैन, किनभने नेपाली कांग्रेसले त्यो बेला के भन्दियो भने संसदीय व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष हुनुपर्छ। यदि नेकपा एमाले सत्ता पक्ष भने हामी प्रतिपक्षमा बस्छौँ, भोलि हामी सत्तामा गयौँ भने उहाँहरू प्रतिपक्षमा बस्नुपर्छ भन्ने कुराको बारेमा उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। त्यसलाई गर्दाखेरि सम्बन्ध सुरुवात नेपाली कांग्रेसले नै आफ्नो कुरा बिगारेको छ र त्यसलाई गर्दाखेरि राष्ट्र सहमति हुन अहिले के छ भने सबै पार्टीहरूको एउटा भएर सरकारमा जाउँ भन्ने कुराको राम्रो कुरा हो त्यो। तर अब जुन ठुला दलहरू छन् जस्तै नेपाली कांग्रेस एमाले उहाँहरू मान्नु पर्यो नि, पहिले त माओवादी मान्नु पर्यो, 3 ठुला दल त मान्नै पर्यो यो कुराको बारेमा। तर अब अहिले देखिएको अवस्था चाहिँ के छ? दोस्रो ठुलो दल सडकमा छ, सदनमा छ, उहाँहरू आन्दोलन गरिरहनु भएको छ, अनि यो हिसाबमा सरकारले चाहिँ एकपक्षीय रूपमा चाहिँ यसरी संविधान संशोधनको विषयलाई संसदमा लानु उपयुक्त मान्नुहुन्छ तपाईँ? राप्रपाले पनि यसमा चाहिँ अहिलेकै अवस्थामा चाहिँ हामी समर्थन गर्न सक्दैनौँ भनेर भनिरहँदाखेरि तपाईले यो प्रस्तावलाई चाहिँ संसदमा टेबल गर्नुको अर्थ के हो? यसलाई चाहिँ यसलाई कसरी प्रश्न हैन, टेबल गरिसकेपछि एउटा कुरा के छ भने संसदभित्र जे छ छिनोफानो गर्नुपर्छ भन्ने कुरा। छिनोफानो भनेको कस्तो भने एउटा कुरा चाहिँ सबैको सहमति पनि त्यसमा आएको छैन, समान धारणा बनिसकेको छैन। त्यो जान्दा जान्दै यो ब्रेक फेल भएको गाडी चाहिँ दुर्घटना गराउन कसले खोज्छ र?
तपाईले भनेको कुरा ठिक कुरा हो, तर एउटा कुरा के छ भने हामीले जुन सरकारले संविधान संशोधन जुन प्रस्ताव जुन दर्ता गराएको छ त्यसलाई टेबल गरिसकेपछि त्यसपछि तपाईको के हुन्छ भने त्यसपछि छलफल सुरु भयो भने त्यसपछि आफ्ना मतहरू राख्दाखेरि सजिलो हुन्थ्यो, किनभने त्यसपछि कसले कहाँ भोट दिने भन्ने कुराको बारेमा हुन्थ्यो। मुख्य कुरा के साधारण बहुमतबाट त हुँदैन, साधारण त्यो त 2/3 बहुमत पुर्याउनुपर्छ। 2/3 बहुमत पुर्याउनको लागि नेपाली कांग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसी मोर्चा, फोरम लोकतान्त्रिक सबै दलहरू मिलेन 2/3 बहुमत त पुग्दैन। त्यसलाई गर्दाखेरि सरकारले चाहिँ एमाले बिना पनि पुर्याएर देखाइदिन्छु भने हैन, कसरी पुर्याउनुहुन्छ? उहाँहरू जस्तै 9 दल उतातिर छन्, 9 दललाई माइनस गरेर तपाईको कसरी पुग्छ तपाईको 2/3 मेजोरिटी? अब उसो 24 गतेको जुन संसद बैठकमा के हुन्छ त? अब तपाईले के मैले देखे अनुसार हिजोको केपी ओलीजीको भनाइ अनुसार त कुरो मिल्छ जस्तो मलाई लाग्दैन। हिजोको भनाइ अनुसार अब रातारात फेरि अब समय छ, अब भोलि पनि छ, पर्सि पनि छ हैन। आज 22 गते टेस्ट, भोलि 23 गते हो, अब 24 गते बिहानसम्म यदि के समझदारी भयो भने तपाईको संसद खुल्न सक्छ। संसद खुलेर तपाईको के छ भने संविधान संशोधन प्रस्ताव पनि टेबल हुने, निर्वाचनका तपाईको नियम कानुनहरू छन् त्यसलाई पनि तपाईको अब प्रस्तावको रूपमा अगाडि बढायो भने के हुन्छ भने यतातिर संविधान संशोधन प्रस्ताव पनि पास हुन्छ, सहमति भयो भने त्यसपछि निर्वाचन पनि उतातिर हुन्छ। त्यसलाई गर्दा के छ भने सबै थोकलाई यदि हामीले निर्वाचन गर्ने हो भने, संविधान कार्यान्वयन गर्ने हो भने जुन संविधान संशोधनको जुन सीमाङ्कनको बारे जुन प्रस्ताव प्रस्तुत भएको छ त्यसलाई हामीले एउटा राष्ट्रिय सहमति बनाएर त्यसमा रहेका कमी कमजोरीलाई हटाउँदै त्यसमा जस्तै अघि नै मैले भने कि कैलाली कञ्चनपुरलाई त्यसमा 5 नम्बर प्रदेशमा थपेर यदि गर्न सक्यो भने मलाई लाग्छ त्यो एउटा सेफ ल्यान्डिङ बाटो हुन्छ र त्यसलाई गर्दा के छ भने केही न केही निकासहरू निस्किन्छ भन्ने कुरा। फोरम लोकतान्त्रिक चाहिँ विपक्षी दलतिर ढल्किने सम्भावना पनि छ कि छैन? अब विपक्षी दल र सत्ता पक्ष भन्दा पनि भोटिङको कुरा आउँदाखेरि हामीले उठाएका मुद्दाको बारेमा पहिले त अब नेपाली कांग्रेस र माओवादीले केन्द्रले उहाँहरूले हाम्रो कुराको बारेमा स्पष्ट रूपमा कुरा राख्नुभयो। हिजो पनि हामीले कुरा राख्दाखेरि उहाँहरू के भन्नु, टेबल त हुन दिनुहोस्, त्यसपछि संशोधन हामीले गरौँ, संशोधन गरिसकेपछि कति गर्न सकिन्छ त्यसमा अगाडि बढौँ भन्ने कुराको बारेमा उहाँहरूले भन्नुभयो। भनेपछि अब टेबल भइसकेपछि जब संशोधन प्रस्ताव प्रस्तुत हुन्छ हामीले दिएको संशोधनलाई उहाँहरूले कति तपाईको अपनत्व ग्रहण गर्नुहुन्छ? तर अहिलेसम्मको छनक हेर्दाखेरि त तपाईहरूको जुन सुनवाईलाई त उहाँहरूले पुरा गर्ने छ। अब यसो हेर्दाखेरि अब हिजो शेरबहादुरजीको कुरा सुन्दाखेरि त मलाई लाग्दैन कि उहाँहरू त्यो प्रचण्डजीले पोजिटिभ कुरा गर्नुभयो, तर शेरबहादुरजी त्यो पोजिटिभ कुरा गर्नु भएन। यसबाट प्रश्न के हुन्छ भने कि उहाँहरूले कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा मिलाउन खोजिराख्नु भएको छैन जस्तो लाग्छ। अब मधेसी मोर्चाले के गर्छ त्यो उहाँहरूको मोर्चाको कुरा हो, तर हाम्रो फोरम लोकतान्त्रिकले आफ्नो स्पष्ट आह्वान छ कि कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा यही संविधान जुन संशोधन जुन प्रस्ताव प्रस्तुत भएको छ परिमार्जित गरेर कैलाली कञ्चनपुर। अहिलेको अवस्थामा तपाईहरूलाई जुन सरकारले पेश गरेको संविधान संशोधनको जुन प्रस्ताव त्यसमा चाहिँ तपाईहरूको भोट हाल्नुहुनुहोस् भाइ। यदि उहाँले परिमार्जित गर्नु भएन, हामीले दिएको संविधान संशोधन जुन संशोधन प्रस्तुत गर्छौँ हामीहरू त्यसको बारेमा उहाँले एड्रेस गर्नु भएन भने हामीले त्यसको बारेमा पुनः पार्टीको बैठक र संसदको बैठकबाट गरेर केही न केही निर्णय गर्छौँ। हवस्, हामीलाई समय दिनुभयो विचार राख्ने यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रामजनम चौधरी, फोरम लोकतान्त्रिकका उपाध्यक्ष। पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा उहाँसँग हामीले कुराकानी गरौँ। सगरमाथा विशेष अहिलेलाई यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।